लकडाउन पालन गरेर बसिरहन भएका सबैलाई प्रणाम, नमस्कार, सलाम। दोस्रो लकडाउनको छेक पारेर मैले गोर्खा भारती विचार मञ्चको पक्षमा कोभिड-19 विषयक एउटा भिडियो जारी गरेको थिएँ। आज तेस्रो लकडाउनको अवधिमा त्यही सिलसिलालाई अघि बढाउँदै केही थप कुरो फेरि तपाईहरु समक्ष राख्न गइरहेछु। अत्यन्त महत्त्वपूर्ण विषय भएकोले कृपया ध्यान दिएर सुनिदिने आग्रह पनि गर्दछु। नाउ इफ यु रिमेम्बर, तपाईहरुलाई याद छ भने मैले मेरो पहिलो भिडियोमा उल्लेख गरेको थिएँ, अब युगको नयाँ वर्गीकरण हुनेछ प्री कोरोना अनि पोस्ट कोरोना पिरियडमा। साथै पोस्ट कोरोना पिरियडमा मान्छे जातिले जगत, जीवन अनि व्यवस्थालाई लिएर सायद नयाँ प्रकारले सोध्न बाध्य हुनेछ। परिवार, समाज, देश र विश्वलाई नै हेर्ने मान्छेको दृष्टिकोणमा आमूल परिवर्तन आउन सक्नेछ। त्यो सम्भावना दोस्रो लकडाउनदेखि तेस्रो लकडाउनको अवधिभित्रै बिस्तारै यथार्थमा परिणत हुँदै गइरहेको देखिन्छ। पूर्ण रूपले नभए पनि त्यसतर्फ मान्छेको सोच मोडिसकेको कुरो भने प्रष्ट छ। त्योभन्दा पहिले एउटा घटनाको यहाँ जिकिर गर्नु मन लाग्यो। केही दिन अघिको कुरो हो। एउटा अन्तर्वार्ता सत्रमा म बसेको थिएँ, टेलिफोनिक, अचेल त टेलिफोनिकै हुन्छ। विषय यही थियो, कोरोना भाइरसले पारेको प्रभाव अनि बचाउका उपायहरू। अन्तर्वार्ताको क्रममा अन्तर्वार्ताकारले मलाई सर, अहिले त गाउँघरमा परिवारमा कतै पनि कोरोनाको रोगी नै छैनन् भने यो नाक मुख छोप्ने, मास्क लगाउनु, घरिघरि हात धुनु, सेनिटाइज गर्नु, सोशल डिस्टेन्स मेन्टेन गर्नु के जरुरी छ र भन्ने प्रश्न राखेँ। मैले भने भाइ, यो त प्रिभेन्टिभ मेजर्स अर्थात् रोकथामको उपाय मात्र हो अनि आफ्नै बेहोरा सुधार्नलाई गरिएको अभ्यास पनि हो। जसरी फौजीहरू दुश्मनले हमला नगरेकै भए पनि आफू चङ्खो चनाखो अनि तगडा बस्नलाई कपोल कल्पित अदृश्य शत्रुसँग पनि जङ्गल गएर लडाइँ खेल्ने अभ्यास गर्छन् नि, मिलिटरी एक्सर्साइज हो, त्यस्तै हो यो पनि। अनि यस्ता अभ्यासहरूले कुनै न कुनै दिन हामीले दुश्मनको सामना गर्नै पर्नेछ भन्ने सम्झाउनी पनि मनलाई दिइरहन्छ। त्यसैले यो जरुरी नै छ हामीलाई सजग अनि सतर्क राख्ने यी अभ्यासलाई आफ्नो डेली रुटिनको हिस्सा बनाएकै राम्रो। त्यही अन्तर्वार्ताको क्रममा एउटा प्रश्न सोधिएको थियो जो आजको दिनमा मलाई लाग्छ खुबै सान्दर्भिक छ। प्रश्न थियो, सर, अब यो सिचुएसन नर्मल कहिले हुन्छ होला? हजुरहरू सबैलाई पनि धेरैको मनमा यो प्रश्न भएकै हुनुपर्छ, लागेकै हुनुपर्छ। त्यही प्रश्नको उत्तरमै म आजको मेरो यो चर्चा भनौँ या प्रस्तुतिलाई विशेष रूपमा केन्द्रित गर्न चाहन्छु। यो प्रश्नको प्रश्नकर्तालाई मैले काउन्टर प्रश्न राखेँ, भाइ, यो नर्मल भनेको चाहिँ के हो? नर्मल माने सधैँ जस्तै भने तिनले। मैले भने अच्छा, सधैँ जस्तै अर्थात् सहर बजार खुलिनु अनि बाटैभरि फोहोर मैलाको डङ्गुर लगाउनु, प्लास्टिक र पोलिथिन फ्याँकेर गाउँ नै डुबाउ हुने गरी खोल्साहरू ब्लक गर्नु, चारैतिर कालो धुवाँको मुस्लो निकाल्दै कल कारखानाहरू चल्नु, प्रदूषण फैलाउँदै गाडीहरू गुड्नु, बिहानै निलो आकाशलाई डम्म कालो दूषित कार्बन पार्टिकल्सले ढाकेर फुस्रो रङको देखिनु, फ्याक्ट्रीका विषालु केमिकलका छोक्राहरू नदीमा पसेर पानीलाई पिउन अयोग्य बनाउनु, जलका प्राणीहरूको जीवन नरकतुल्य बनाउनु, घरको चुल्हामा आमाले मिठो पकाएको पौष्टिक भोजन त्यागेर बजारको मसला र तेलको लेदो खाएर स्वास्थ्य खराब गर्नु, छोराछोरीको पेट काटेको पैसा भट्टी पसलमा चढाएर रक्सी घोक्नु अनि आफ्नै शरीरमाथि अत्याचार गर्नु, स्वास्नीलाई पनि कुट्नु, छरछिमेकको शान्ति पनि बिथोल्नु। के भाइ, त्यो चाहिँ नर्मल हो? अनि त्यस्तो नर्मल समय अब कहिले आउँछ भनेर सोध्नुभएको हो। प्रश्नकर्ताले उत्तर खोज्दा नखोज्दै मैले फेरि थपिहालेँ। अनि अहिले लकडाउन भएपछि चाहिँ वर्षौंको बादमा जालन्धरबाट 150 किलोमिटर टाढाको हिमाल देखिनु, काठमाडौँमा दिउँसो बाहिर हिँड्दा आँखा पिरो नहुनु, कोलकातामा मुख पुस्दा रुमालमा कालो लेग्रो नदेखिनु,
बनारसमा गङ्गाको पानी निलो देखिनु, हरिद्वारमा नदीको पानी पिउने योग्य हुनु, लुधियानामा हराइसकेको भँगेराको बथान फर्केर आउनु, बिहान छिट्टो उठ्नेहरूको सङ्ख्या बढ्नु, धर्मप्रति आस्था बढ्नु, पर्सनल हाइजिनको धेर ख्याल राख्नु, आफ्नो अनि परिवारको स्वास्थ्यप्रति सबै चिन्तित हुनु, परिवारमा सबै सँगै बसेर खाना खानु, भाँडा मोल्ने, लुगा धुने, घर सफा गर्ने काममा सबैले एकाअर्कालाई मद्दत गर्नु, घरका बुढापाकाहरूको सुरक्षाको धेर ख्याल राख्नु। भाइ, के यो चाहिँ एबनर्मल हो? अनि यो एबनर्मल पिरियड चाहिँ अब कहिले खत्तम हुन्छ भन्नुभएको हो। इन्ट्रेस्टिङ छ नि। तर मैले भन्न खोजेको चाहिँ लकडाउन एकदम राम्रो छ, यतिकै बसोस्, खोल्नु हुँदैन भन्न खोजेको चाहिँ होइन। यसले पनि समस्या नै खडा गर्नेछ। खोल्नु त पर्छ नै। सामाजिक जीवन लामो समयसम्म लक हुँदा च्यापु पनि लक हुन्छ भन्ने कुरोलाई हामीले भुल्नु हुँदैन। जीवन त चल्नै पर्छ नि, चल्ने उपायहरू पनि खोज्नै पर्छ। तर अब लकडाउन खोलिँदा हामीले होसियार भएर खोल्नुपर्छ। वी मस्ट बी भेरी भेरी कसियस। अनि प्री कोरोना पिरियडमा हामीले गरेका गल्तीहरूलाई फेरि फेरि दोहोऱ्याउन गयौँ भने ती गल्तीहरूका कारणले आज छत बिछत बनेकी धरती माताले हामीलाई कहिले माफ गर्ने छैनन्। पोस्ट कोरोना पिरियडले हामीलाई फेरि आफ्नो पुरानो जीवनयापन शैलीको स्मरण गराइदिएको छ। त्यो जीवन जहाँ सुन्दर प्रकृति थियो, अध्यात्म थियो, सन्तुष्टि थियो, प्रेम थियो, स्वार्थ थिएन, हिंसा थिएन, लालच थिएन। म त भन्छु कोरोनाको न्युमा विश्व मानव समाजले आफैलाई सम्हाल्ने यो दोस्रो बहुमूल्य मौका पाएको छ। नफालौँ व्यर्थमा यस मौकालाई, नचुकाउँ यस मौकालाई। हाम्रो परिवार, हाम्रो समाज, हाम्रो देश अनि हाम्रो विश्वलाई नै मानवता प्रेमी, पर्यावरण प्रेमी, विश्व बन्धुत्वमा विश्वास राख्ने नर्मल समाजमा परिणत गर्न हो भने प्री कोरोना युगका सबै एबनर्मल आचरण, कुबानी अनि सोचहरूलाई मिल्काउनै पर्छ, त्याग्नै पर्छ। तर कामना गरेर मात्र, विशफुल थिङ्किङले मात्र यो हुनु सम्भव छैन। हो, दोस्रो लकडाउनसम्म हामीले भनेका थियौँ निडर हुनुभन्दा डरचेरुवा हुनु, जाति घरमै बस्नु सबैजना, हामीले भनेकै हो। तर तेस्रो लकडाउनसम्म आइपुग्दा यो कुरो प्रष्ट बनिसकेको छ कि मास्क लगाएर हात धुँदै घर बस्नु जरुरी त छ, तर कोरोना सङ्कटले जन्माएको स्थितिलाई सामना गर्न यति मात्र यथेष्ट छैन। इट इज जस्ट नट सफिसियन्ट। लकडाउन त एक दिन खोलिने नै हो, कामधन्दामा त लाग्नुपर्ने नै हो। त्यसैले त्यो स्थितिसित जुझ्ने दरो मनस्थिति अहिलेदेखि नै तयार गर्नुपर्ने आवश्यकता देखिन्छ। हामी त मेडिकल लाइनको होइनौँ, हामी त पोलिटिक्सको कुरा पनि केही जान्दैनौँ। यो त हाम्रो कामै होइन। किन बाठे हुनु? सरकारले मास्क लगाउनु, हात धुनु र घर बस्नु भनेको छ, त्यही पालन गर्छौँ नि, टाउको किन दुखाउनु भन्ने मानसिकताले ग्रसित छौँ धेरैजना हामी समाजमा। पढालिखा, संसार देखेका बुझेका बौद्धिक जमात अनि विवेकशीलहरूलाई यस्तो भन्नु पटक्क मिल्दैन। यो सोचले हामीलाई पङ्गु अनि कमजोर बनाउँछ। यो कुरो राम्रोसित बुझ्ने कोसिस गर्नुहोस् है। कोरोना सङ्कट जनस्वास्थ्यसित सम्बन्धित सङ्कट त हो, तर यो मेडिकल लाइनको मात्र सङ्कट होइन। यो पोलिटिकल लिडरहरूले मात्र भार लिने सङ्कट पनि होइन, न त यो प्रशासनले एक्लैले पार लगाउने विषय नै हो। अरे उनीहरू त सबै लागि परेकै छन् आफ्नो आफ्नो हिसाबले। तर यो सङ्कट मेडिकल, पोलिटिकल र प्रशासनिक जस्तै सामाजिक सरोकारको पनि विषय हो। यो सङ्कटको मार व्यक्तिगत, पारिवारिक अनि सामाजिक तबकामाथि नै धेर पर्ने हुनाले मलाई त लाग्छ बढी मात्रामा सामाजिक सरोकारको नै विषय हो यो। त्यसै कारणले नागरिक समाजले सरकारको आज्ञाकारी तर निष्क्रिय छात्र जस्तो मात्र नबनेर अब केही सक्रियता देखाउनै पर्नेछ। प्रबुद्ध नागरिक समाजले हाम्रो परिवार, हाम्रो समाज, हाम्रो देश, हाम्रो विश्व हो भन्छ भने सबै निर्णयहरू र सबै कामहरू चाहिँ सरकार, प्रशासन अनि स्वास्थ्य कर्मीहरूमाथि थोपारेर आफू चाहिँ निष्क्रिय सुविधाभोगी बन्न त मिल्दैन। यो प्यासिभनेस, यो अकर्मण्यताको कारणले भविष्यमा गएर ठुलो
नोक्सानी बेहोर्न पर्नेछ नागरिक समाजले, यो कुरा बुझौँ हामीले। अब प्रश्न आउँछ, नागरिक समाजले गर्नुपर्ने कर्तव्य के हो त? हामीले आफ्नो जिम्मेवारी बुझ्न अघि आजको स्थितिलाई छर्लङ्गसित बुझ्न आवश्यक छ। कुरो लामो नतन्काएर प्रतीकात्मक रूपमा छोटकरीमा बताउँछु है। सम्झिनुहोस्, समुद्र माझमा एउटा नाउँ छ, देशको नाउँ, कुनै पनि देशको हुनसक्छ, सम्झौँ हाम्रै देशको नाउँ। विभिन्न धर्मावलम्बी, विभिन्न संस्कृति पालन गर्ने, विभिन्न रङरूपका, विभिन्न स्तरका अनेकौँ नागरिकहरू लिएर यात्रामा छ त्यो नाउँ। अचानक नाउँमा छेड पर्छ, पानी पस्छ उलुलुलु। छेडकै छेउछाउमा भुइँमा पलैटी मारेर बस्नेहरू सबैभन्दा पहिले अतालिन्छन्, सरकारलाई गुहार लगाउँछन्। गुहारको दरखास्तको फाइल सरकारी तिलस्मी कार्यालयतिर प्रोसेस हुँदा हुँदै छेड अझै ठुलो हुन्छ, पानी अझै धेर पस्न थाल्छ। जनताले आफ्नै घरहरूबाट बाल्टी, देक्ची, बोल र मगहरू ल्याएर पानी फ्याँक्न थाल्छन्। तर छेडदेखि अलिक परतिरकाहरू भने हाम्रोसम्म त आइपुग्दैन होला भन्दै तन्किँदै हेर्छन् मात्रै। झन् अझै टाढामा भएकाहरूलाई त तितो न छारौँ। अनि अलगा अलगा सिटमा बस्नेहरूले त हामी त धेरै माथि छौँ, भिज्दैनौँ हामी त भन्ने भ्रम पालेर हात धुँदै मास्क लगाएर सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर बसेका छन्। जबकि दिनहुँ पानी कति पस्दैछ अनि बितेको 24 घन्टामा नाउँ कति डुबिसक्यो त्यो खबर टिभीको ब्रेकिङ न्युजले लगातार दिइरहेछ। नाउँ डुब्यो भने भुइँमा बस्नेहरूदेखि लिएर सिंहासनमा बस्नेहरू पनि एकैसाथ डुब्नेछन् भन्ने कुरोको शुद्धि छैन कतिलाई। अब सरकारहरू के गर्दैछन् भन्ने प्रश्न आउँछ। नरेन्द्र मोदीको सरकारलाई गुजरात कति डुब्यो भन्दा पनि बङ्गाल कति डुब्यो भन्नेमा धेर चासो देखिन्छ। बङ्गालको आँकडा कम्ती आउँदा यो ममताले ढाँट्दैछ, योभन्दा धेर डुबेर मरेको हुनुपर्छ, हामी जाँच गर्छौँ भन्छ। ममताले मजदुरहरू फर्काउने विषयमा केन्द्रलाई सहयोग नै गर्दैन भन्छ। साथै संसारका अन्य राष्ट्रहरूका भन्दा, विशेष पाकिस्तानको भन्दा हाम्रो छेड त सानै छ नि भन्छ। तर ममताले ढाँटेकै भए पनि, बङ्गालको सङ्क्रमणको आँकडा अहिलेको भन्दा डबलै भए पनि, ममताले केन्द्रलाई मजदुर फर्काउनमा पुरा सपोर्ट गरे पनि स्थितिमा केही फरक पर्ने छैन। किनभने उनीहरूको राजनैतिक खिचातानीमा दुवै दल मिलेर सहमतिमा नाउँको छेड बुच्याउने विषय कुनै चर्चा नै छैन, एजेन्डा नै छैन। जबसम्म सबै राज्य सरकारहरू केन्द्र सरकारसित एकसाथ बसेर जनताको पक्षमा इमान्दारीपूर्वक नाउँको छेडलाई बुच्याउने प्रयास गर्दैन, यो सङ्कट दिन प्रतिदिन भयावह रूप लिएर बढ्दै नै जानेछ। अनि आजको दिनमा स्याडली त्यो इमान्दारी हामी कहीँ पनि देख्दैनौँ। यो सङ्कटको घडीमा जनतालाई लतारेर, दिग्भ्रमित पारेर अनि विषयवस्तुदेखि भुल्याएर यथार्थदेखि टाढा पुर्याउने घृणित काम कसैले गरेको छ भने त्यो गरेको छ देशको मेनलाइन मिडियाले। जनताको मनमा उठेको भय, आशंका अनि जिज्ञासाहरूको निवारण नगरेर अधिकांश मिडिया राजनैतिक दलहरूको खुलेआम चाटुकारिता गर्ने अनि बेफजुलका मुद्दाहरू उठाएर मूल सङ्कटदेखि भट्काउने काममा नै लागि परेको देखिन्छ। टिभी च्यानलमा द नेसन वान्ट्स टु नो भन्दै चिच्याउनेहरूले पनि बुझ्नु, द नेसन डजन्ट वान्ट टु नो कि पालघरमा साधुको हत्या हुँदा सोनिया गान्धी किन बोल्दिन। नो, nobody is interested to know that, but what the nation really wants to know is त्यो दिनै पछि बढ्दै गइरहेको नाउँको धोन्द्रो चाहिँ कसरी बन्द गर्ने हो। द बोट इज सिङ्किङ, नाउँभित्र पसिसकेको पानी कसरी फ्याँक्ने हो, त्यो त कुरै गर्दैन। द नेसन वान्ट्स टु नो। अनि अर्का थरीका पत्रकारहरू छन् 24 घन्टा मोदीको बदख्वाइ गर्ने। मोदीले यो गर्यो, मोदीले ऊ गर्यो, त्यत्रो ठुलो मूर्ति बनाउनुको साटो अस्पताल बनाउनु नि। जनवरीमै कोरोना सङ्क्रमणले मान्छे मर्दै थियो त, बाहिरबाट आउने विदेशीहरूलाई किन रोकेन, एयरपोर्ट किन सिल गरेन। लो, अब अहिले ती सब कुराहरूको कैफियत दिँदा के नाउँभित्रको पानी सुक्छ, त्यो छेड बुच्चिन्छ, मान्छेको मृत्यु दर घट्छ। अरे बोल्ने कुरा मात्र बोल्नु नि हो यति बेला त। यो त सङ्कटको घडी हो, ग्लोबल क्राइसिस छ।
मान्छेको जीवन मरणको सवाल छ यार। अरू त के कुरो, लकडाउनको अवधिमा रक्सी दोकान खोल्ने जस्तो जनविरोधी मूर्खतापूर्ण निर्णयको विरोध गर्नलाई त नेसनल मिडिया एकमुख हुनु सकेनन्। एक नामी गिरामी सेलिब्रिटी पत्रकारले त गति नै छाडेर सरकारको निर्णयलाई खुला समर्थन गरे। कोरोनासित सामना गर्नुलाई सरकारलाई फन्ड चाहिँदैन पो अरे, पुई रक्सी बेचेको इन्कमले कोरोनासित फाइट, बरु ड्रग्स बेच्नु नि 100 गुणा बेसी फाइदा हुने थियो। फेरि त्यही पत्रकारले केही दिन अघि रक्सी र अम्मलहरूले मान्छेको इम्युनिटी, रोग प्रतिरोधक क्षमता घटाउँछ भनेर उपदेश पनि दिँदै थियो। कस्तो हाँस उठ्दो। यसरी नीति निर्णय अनि कार्यान्वयनमा तालमेलै नमिलिरहेको मेडिकल, राजनैतिक र प्रशासनिक तबकाहरूमाझ भद्रगोल मच्चिरहेको मौकामा कोरोना भाइरस भनी दिन दुगुना रात चौगुना गर्दै अविराम गतिले बढ्दै गइरहेछ। सङ्क्रमितहरूको अनि मर्नेहरूको दिनौँ बढ्दो सङ्ख्याले नै यो कुरोलाई पुष्टि गरिदिएको छ। यस्तो अवस्थामा नागरिक समाजले गर्नुपर्ने कर्तव्य के हो त? अब आउँ मूल कुरोमा। हेर्नुहोस्, पिक्चर क्लियर छ। कोभिड-19 हाम्रो देशमा उब्जिएको बिमारी होइन। यो बाहिरको देशबाट भित्रिएको हो अनि यो आफै उडेर हिँडेर आउने पनि होइन। यो कसैको शरीरमा बुई चढेर मात्र आउन सक्छ। अर्थात् यसलाई एक ठाउँदेखि अर्को ठाउँ लाने क्यारियर चाहिन्छ। त्यसको अर्थ कोरोनालाई छेक्न हो भने कोरोना बोक्ने क्यारियरलाई नै छेक्नुपर्छ। सिम्पल एज द्याट। यो समस्याको समाधानलाई खस्रो तौरले हामी दुई भागमा बाँड्न सक्छौँ। पहिलो भाग हो कोरोना भाइरसको रोकथाम अनि दोस्रो भाग हो सङ्क्रमित भइहालेको खण्डमा उपचारको व्यवस्था। रोकथामको उपकरण त मास्क, ग्लोभ्स, सेनिटाइजर आदि भनेर सबैलाई थाहै छ। तर अब यो रोकथामको प्रक्रियामा नागरिक समाज प्यासिभ अनलुकर होइन तर एक्टिभ पार्टनर भएर कसरी भागीदार बन्न सक्छ त? मूल कुरो यो हो। यो भागीदारी 3 तहमा गर्न सकिन्छ। पहिलो तहमा व्यक्तिगत सुरक्षा। 100% व्यक्तिगत सुरक्षाको निम्ति 100% सतर्कता पनि चाहिन्छ। म कहाँ जाँदैछु, कहाँ बस्दैछु, कोसित कसरी बोल्दैछु, कुन दोकानमा किन्दैछु अनि घर फर्किएर बाहिर प्रयोगमा ल्याइएका लुगा कहाँ फेर्दैछु, कहाँ थन्काउँदैछु, यी मुख्य कुराहरू हुन्। घरभित्र पनि आफ्नो पर्सनल हाइजिनलाई मेन्टेन गर्नु अत्यन्तै जरुरी छ। दोस्रो तहमा आउँछ पारिवारिक सुरक्षा। दोस्रो तहको रोकथामको निम्ति परिवार सुरक्षित बस्नु जरुरी छ। परिवारका प्रत्येक सदस्यले व्यक्तिगत सुरक्षा सँगसँगै सामूहिक तहमा पारिवारिक सुरक्षाको पनि ख्याल राख्नुपर्छ। घरको साफसफाइ साथै बाथरुमहरूको सफाइमा खास ध्यान राख्नुपर्नेछ। विशेष बाहिरतिर पाहुना गएको समयमा अनि घरमा बाहिरका पाहुना लागेको बेलामा अतिरिक्त सतर्कता अपनाउनु पर्ने हुन्छ। तर जति सक्दो यसरी पाहुना जाने चलन चाहिँ सङ्क्रमणकालको अवधिभरि नगरेकै राम्रो हो। 3 नम्बरमा आउँछ क्षेत्रीय सुरक्षा। यो चाहिँ महत्त्वको कुरो छ। हामी देशलाई नै नियन्त्रण गर्न सक्दैनौँ, राज्यलाई त के जिल्लालाई पनि कन्ट्रोल गर्न सक्दैनौँ। तर गाउँले छरछिमेक अनि मिलेमतोमा आउन सक्ने सानो क्षेत्रलाई पनि सुव्यवस्थित प्रकारले कन्ट्रोलमा राख्न सकिन्छ। आफ्नो कन्ट्रोलको त्यही क्षेत्रलाई नै कोरोना छिर्न नदिने अभेद्य किल्ला बनाउन सकियो भने त्यो क्षेत्र त बाँच्नेछ निश्चय नै। अनि त्यसरी नै सबैले आफ्नो क्षेत्र मात्र जिम्मा लिएर देखरेख गरेमा समग्रतामा बृहत क्षेत्रकै सङ्क्रमण रोक्नमा ठुलो मद्दत हुने थियो। समाज सबैको हो अनि गरज पनि सबैको हो भन्ने कुरो सबैले बुझेदेखि मलाई लाग्छ यो सम्भव छ। सोच्नुहोस् सबैले। अब समाधानको दोस्रो भागमा चाहिँ सङ्क्रमित भइसकेपछि उपचार गर्ने प्रक्रियामा नागरिक समाजले के कति मद्दत गर्न सक्छ भन्ने कुरो आउँछ। अब अहिलेसम्म त संदिग्ध भए पनि अथवा पोजिटिभ केस भए पनि क्वारेन्टाइन सेन्टर अनि अस्पतालतिर नै कुदाउने गरिँदैछ। तर सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएपछि यो सम्भव होला र? कारण अहिले कम्ती सङ्ख्या भएकै बेलामा पनि सहरका अस्पतालहरूमा बेड नपाएर रातभरि नै पेसेन्टलाई लिएर घुमिरहनु परेका उदाहरणहरू सुन्नमा आइरहेछ। अनि यस प्रकारको महामारीसित जुझ्नलाई
ठुल्ठुला नयाँ अस्पताल खोल्नु, बेड बढाउनु त राम्रो कुरो हो, तर हामीसित यस्तो स्थितिमा चाहिने प्रशिक्षित डाक्टर र नर्सिङ स्टाफको त अभाव नै छ। अहिले लकडाउनको अवधिमा नै सरकारी स्वास्थ्य विभागको हालत नाजुक छ भने भोलि लकडाउन खुलिएपछि अवस्था के होला? अहिले घडी धेरैले संदिग्ध रोगीलाई पनि क्वारेन्टाइन सेन्टरहरूतिरै पठाएको राम्रो हो भन्दैछन्। सही कुरा हो। यदि ती सेन्टरहरूमा पर्याप्त मात्रामा आवश्यक मेडिकल सुविधा उपलब्ध छ भने अनि धेरभन्दा धेर सङ्ख्यामा रोगीहरूलाई देखरेख गर्न सक्ने क्षमता छ भने, किनभने अब त्यहाँ 150 को होइन है, तर हजार हजार रोगीहरूको उपचारको कुरो पनि आउन सक्छ। सही व्यवस्था नभएको खण्डमा रोगीहरूमाथि शारीरिक सँगसँगै प्रचण्ड मानसिक चाप पनि पर्नेछ अनि त्यही कारणले संदिग्धहरू पनि सङ्क्रमित बन्ने अझ खतरा पनि बढेर जानेछ। हेर्नुहोस् है, कोरोनाको औषधि त अहिलेसम्म बनिएको छैन नै। त्यसैले अस्पतालमा पनि अहिले त ज्वरो, सुक्खा खोकी, घाँटी दुख्ने, पखाला चल्ने, चेस्ट कन्जसन र निमोनियाकै उपचारहरू भइरहेछ निश्चय नै। अर्थात् कोरोनाको होइन, तर कोरोनाको सिम्टमको उपचार भइरहेछ। साथैमा रोगीको इम्युनिटी, रोग प्रतिरोधक क्षमता बढाउने भिटामिनहरू, दबाईहरू पनि दिइँदैछ। यदि प्रथम स्टेजमा गर्न पर्ने उपचार यति नै हो भने ज्वरो आउनुसाथ, घाँटी दुख्नुसाथ अस्पतालतिर नकुदाएदेखि अस्पतालको अनि स्वास्थ्य कर्मीहरूको भार धेरै कम हुन्थ्यो कि? बरु यस्ता प्राथमिक उपचारका विधिहरू सार्वजनिक गरेर नागरिक समाजलाई अनि परिवारहरूलाई पनि यसतर्फ सचेत र सक्षम बनाइराखेमा अति सङ्कटको घडीमा प्रथम स्टेजको उपचारको जिम्मेवारी अलिक बाँडिने थियो कि, जसले गर्दा अति सिकिस्त बिमारीहरूका उपचारमा लागेका डाक्टर अनि स्वास्थ्य कर्मीहरूमाथि प्रेसर धेरै कम्ती हुन सक्थ्यो। यस विषयमा कर्तृपक्ष अनि सब्जेक्ट एक्सपर्टहरूले सोचेर कुनै नीति बनाउन सक्थे कि? यो बहुत जरुरी कुरा छ। हामीले विभिन्न माध्यमहरूबाट बारम्बार भनिरहेका छौँ, कोरोना आजको यथार्थ हो। आँखा चिम्लिएर बस्दैमा यो भाग्ने छैन। यो अनवान्टेड गेस्ट जस्तो अब हामी माझ, हाम्रो समाजमा विश्वभरि फैलिएर बस्नेछ। दुश्मन त हो, तर यसलाई परास्त नगरेसम्म यो सितै बाँच्न पर्ने बाध्यता छ हाम्रो। त्यसैले आफ्नो सोच, विचार अनि बाँच्ने शैलीहरूमा परिवर्तन ल्याउन बेहद जरुरी छ। अन्त्यमा याद राख्नुहोस्, हामीले हाम्रो प्राथमिकता, हाम्रो प्रायोरिटी के हो त्यो चिनेनौँ भने मर्नेछौँ बेकालमा हामी सबै। यो सत्ताको राजनीति गर्ने समय होइन, न त यो एकअर्कालाई दोषारोपण गर्दै होच्याउने समय हो। यो हिन्दू, मुसलमान, मनुवादी, दलित, भाजपा, कांग्रेस, नेहरू, पटेल अनि तब्लिगी, आरएसएस खेल्ने समय होइन। बन्द गरौँ यी घृणित खेलहरू। नीति, सिद्धान्त र वादहरू बाँच्नलाई पहिले मान्छे बाँच्न जरुरी छ। मानव समाज बाँचे मात्र सभ्यता बाँच्छ, इतिहास बाँच्छ अनि बाँच्छ धर्म र राजनीति पनि। त्यसैले आजको हाम्रो प्राथमिकता नै हो बाँच्नु। खेल्ने नै हो भने आउँ हामी सबै मिलेर खेलौँ, बाँच्ने खेल, द गेम अफ सर्भाइभल। कामना गरौँ मानव जाति युग युगसम्म बाँचोस् अनि बाँचोस् मातृतुल्य यो पृथ्वी पनि। सबैलाई मङ्गल प्रणाम।